नमस्कार दर्शकबिन, तपाईलाई स्वागत छ सनराइज खबरमा। नेकपा एमाले आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। यो राष्ट्रिय महाधिवेशनबाट कस्तो नेतृत्व आउँछ, जनताले अपेक्षा गरे अनुसार नेतृत्व आउँछ वा कस्तो खालको नेतृत्व आउँछ र यसको तयारी कसरी भइरहेको छ, यसको राजनीतिक प्रक्रिया के हुन्छ, यस विषयमा हामी नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग कुराकानी गर्दैछौँ। यहाँलाई सनराइज खबरमा स्वागत छ। धन्यवाद। हामी महाधिवेशन प्रक्रियामा चाहिँ जाउँ हैन। तपाईले महासचिवमा चाहिँ म लड्दिन पनि भन्नुभएको छ हैन। अबको महाधिवेशनमा चाहिँ तपाईले अथवा कुन उसमा पदमा उम्मेदवारी दिनुहुन्छ अथवा तपाईको भूमिका चाहिँ के हुन्छ? सबभन्दा पहिले त के बुझ्नुपर्छ भने हामी सबैले नेकपा एमालेको वैधानिक व्यवस्था के हो भन्ने बुझ्नुपर्छ। त्यो वैधानिक व्यवस्था खास गरी हामीले के भनेका छौँ भने लगातार एउटा कार्यकारी पदमा 2 पटकभन्दा बेसी नभने। म 2 पटक अहिलेको विधान महाधिवेशनले पारित गरेको होइन, अहिले विधान महाधिवेशन 9 महाधिवेशनले पास भएको भन्दाखेरि म लगातार 2 पटक महाधिवेशनबाट निर्वाचित महासचिव हुँ। मैले तेस्रो पटक महासचिव हुने कुरा आएन, उचित हुँदैन, मेरो विधिले पनि दिँदैन, रुचिले पनि मान्दैन। म त्यो पदमा रहन्न। बाँकी कुरा त हामी छलफल गर्छौँ, छलफल परामर्श गर्छौँ। कुनै नेकपा एमालेभित्र मैले भन्नको लागि भने होइन, साँच्चै कुरा के हो भने एमालेभित्र पदमा कुन पदमा लड्ने भन्ने कुनै हामथाप छैन। हामी सल्लाह परामर्श गर्छौँ, जसले जे जिम्मेवारी लिनुपर्ने हो त्यो जिम्मेवारी लिन्छौँ। जस्तो यो राजनीतिक नेतृत्व चयनको जुन महाधिवेशन हुँदैछ, यसको राजनीतिक प्रक्रिया चाहिँ के हुन्छ? अब सर्वसहमत हुन्छ अथवा चुनावमा जाने के हुन्छ? हामी सबैले के बुझ्नुपर्छ भने महाधिवेशन भन्नाले सर्वोच्च संस्था निकाय हो, त्यो सर्वोच्च तह हो। त्यो केन्द्रीय कमिटीभन्दा पनि ठुलो हो। केन्द्रीय कमिटी पनि त्यसले चुन्छ भन्दाखेरि महाधिवेशनमा पार्टीका सम्पूर्ण कुराहरू हेरफेर हुन सक्छन्, बदलिन सक्छन्। त्यो नीति हेरफेर हुनसक्छ, विधि हेरफेर हुनसक्छ, नेतृत्व हेरफेर हुनसक्छ। महाधिवेशन चाहिँ त्यो क्यापेसिटी राख्ने प्लेटफर्म हो है। त्यस कारणले हाम्रो राष्ट्रिय महाधिवेशनले गर्ने कुरा भनेको के हो भने हामी यी सबै चिजमा हामी ओपन भएर छलफल गर्छौँ। यो छलफलमा देशभरिका पार्टी सदस्यहरूका प्रतिनिधिहरूको सहभागिता हुन्छ। उहाँहरूको एकदम सोभरेन राइट उहाँहरूले प्रयोग गर्नुहुन्छ र उहाँहरूले जस्तो भनौँ हामीले विधान महाधिवेशन गऱ्यौँ। त विधान महाधिवेशन किन गऱ्यौँ, 2टा महाधिवेशन किन भन्ने पनि एउटा जिज्ञासा छ मान्छेहरूमा। एमाले के ठान्यो भने एउटै महाधिवेशनमा नीति पनि बनाउने, विधान पनि बनाउने, नेतृत्व पनि चयन गर्ने हुँदाखेरि त्यसले समस्याहरू पैदा गर्ने रहेछ, समस्या पैदा गर्ने रहेछ। नेतृत्व चयनको एउटा तातोमा त्यो नीति र विधि चाहिँ राम्रो ढङ्गले बनाउन नसकिने रहेछ, अप्ठ्यारो पर्ने रहेछ नीति र विधि। त्यस कारणले नीति र विधि बनाउँदा चाहिँ त्यो नेतृत्व चयनको चटारोबाट अलि मुक्त भएर गरियो भने अलि म्याच्योर ढङ्गले कुराहरू हुनसक्छ भन्ने हामीलाई लाग्यो। अर्को कुरा, निर्देशित गर्न पनि त्यो नीति विधान महाधिवेशनले सजिलो बनायो नि। यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। केही कुरा त परिमार्जन पनि भयो नि। होइन परिमार्जन, तर यसमा नि जस्तो एउटै महाधिवेशनमा गर्दा पुरानो विधानबाट निर्देशित हुन्थ्यो, तर हामीले विधान महाधिवेशन गर्ने बित्तिकै हामीले राजनीतिक प्रतिवेदन पारित गऱ्यौँ, सङ्गठनात्मक प्रस्ताव पारित गऱ्यौँ, विधानमा के परिवर्तन गर्ने भन्ने कुरा पारित गऱ्यौँ। हामीले 3टै चिज पारित गऱ्यौँ। अब विधान महाधिवेशनमा पारित भएका यिनै चिजहरूबाट निर्देशित भएर नेतृत्व चयन गर्छौँ हामी। नेतृत्व चयन गर्ने विषय अलिकति यसो गर्मागर्मी पनि हुनसक्छ, मान्छेका रुचि चाहना इच्छाहरू प्रकट हुन्छन्। त्यसले गर्दाखेरि त्यसलाई अलिकति छुट्टै गरौँ भनेर हामीले गरे हो। यो हामीले यसपटक पहिलोपटक यसलाई प्रयोग गऱ्यौँ र हाम्रो फिडब्याक चाहिँ के भने अत्यन्त राम्रो पाएको छौँ हामीले। जस्तो हामीले नीति पास गरिरहँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो विधान महाधिवेशनमा। विगतका कामको समग्र समीक्षा गर्नुभयो र आउने दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा एउटा मार्ग रेखाङ्कित गर्नुभयो उहाँले। अब हाम्रा अभिभारा के हुन्, कुन ढङ्गले जानुपर्छ भन्नुभयो। त्यो राजनीतिक प्रतिवेदन पछि सङ्गठनात्मक प्रस्ताव अब पार्टी नेकपा एमाले यो चुनौतीको बिचमा अब कसरी अगाडि बढ्छ, एमाले गर्नुपर्ने काम के हो, अब एमाले भन्ने पार्टी बन्ने कसरी,
के समस्याहरू छन्, के चुनौतीहरू छन् र ती चुनौतीको सामना गर्दै अब एमाले कसरी अगाडि बढ्नुपर्छ भन्ने सङ्गठनात्मक प्रस्ताव मैले प्रस्तुत गरेको थिएँ र विधान संशोधन पनि हामी यही आधारमा अब पुरानो विधानमा के चिज हेरफेर गर्ने भनेर हामीले त्यो अंशहरूलाई संशोधन पनि गरेका छौँ। मैले के भन्नु खोजेँ भने अब नेतृत्व चयन गर्ने राष्ट्रिय महाधिवेशन यिनी पारित भएका दस्तावेजबाट निर्देशित भएर हामी पारित गर्छौँ। जस्तो यो राजनैतिक प्रक्रियाका हिसाबमा चाहिँ तपाईँहरूभित्र अब सबै छलफलमा भएका कुरा बाहिर ल्याउन पनि भएन, ल्याउनु पनि हुन्न होला। जस्तो नेतृत्वभित्र चाहिँ के कुरा भइरहेछ यसलाई लिएर? नेतृत्वभित्र के हामी एकदम इजी मोडमा छौँ। तपाईँलाई मैले बताऊँ, हामी भन्नको लागि अलिकति मिडियाको साथी भेटिनु भयो, केही न केही राम्रो कुरा जाओस् भनेर डेन्टिङ पेन्टिङ गरेर भने होइन मैले। हामी अत्यन्तै इजी मोडमा छौँ। हामी के ठान्छौँ भने महाधिवेशन सुप्रिम बडी हो, त्यो सुप्रिम बडीले विवेक पुर्याएर आफ्नो नेतृत्व चयन गर्छ। को हुने नहुने भन्ने खालको कुरा त्यसमा कुनै तनावको विषय छैन। हामी छलफल परामर्श गर्छौँ, कसले के जिम्मा लिने तय गर्छौँ। जस नेता कार्यकर्ताहरूलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ भने एमालेको महाधिवेशन भने चाहिँ शानदार हुन्छ, शानदार सहमतिमा हुन्छ। अघि नेतृत्व चयनको प्रसङ्गमा तपाईँले के जिज्ञासा राख्नु भएको थियो, त्यो के हो भने हामी नेतृत्व चयन गर्छौँ लोकतान्त्रिक विधिबाट, सर्वसहमतिबाट हामी गर्छौँ। जस्तो लोकतान्त्रिक विधि भन्नाले हामी के बुझिरहेछौँ भने कतिपय मान्छेहरूलाई के परेको छ भने चुनावमा जाने, प्रतिस्पर्धा गर्ने, बाक्सा थाप्ने, भोट गर्ने, यो चाहिँ लोकतान्त्रिक अभ्यास भन्ने भनिरहेछ होइन। तर के हुन्छ भने त्यो पनि हो, तर बृहत छलफल गरेर सहमतिबाट चाहिँ निष्कर्षमा पुग्नु पनि लोकतान्त्रिक अभ्यासको एउटा उत्कृष्ट नमुना हो। जस्तो तपाईँहरूले विधान महाधिवेशनबाट दिनुभयो, वडा र पालिका अधिवेशनबाट पनि यो सन्देश दिनुभयो भनेपछि अब यो विधान महाधिवेशन, यो नेतृत्व चयनको यो महाधिवेशनभन्दा अगाडिको एमाले र पछाडिको एमालेमा चाहिँ जनताले के फरक पाउँछन् होला? पहिलेको एमाले त वास्तवमा कस्तो रह्यो भने बिचमा हामी पार्टी एकता एकीकरण गरिसकेपछि 2075 साल जेठ 3 पछि हामी नेकपा त भयौँ, तर हाम्रा विचारका जुइनाहरू अलि कमजोर बने, सङ्गठनका पेचकिलाहरू अलि खुगुला भए र नेतृत्वको मामलामा हाम्रो अलिकति भद्दा स्थिति रह्यो। अब हामी ती चिजहरूलाई, ती खुकुला भएका जुइना, खुस्केका जुइना कस्छौँ, खुकुला भएका पेचकिलाहरू कस्छौँ र नेतृत्वमा जनता कार्यकर्ताको बिचमा परिचित, स्थापित, योग्यता भएका साथीहरूलाई नेतृत्वमा ल्याउँछौँ। त्यसकारणले अब हामी यो अवस्थामा हिजो एमाले, नेकपा, त्यसपछि एमाले भयो नि, त यो बिचका जति पनि ग्यापहरू छन् त्यसलाई हामी पुरा गर्छौँ। अबको एमाले के हुन्छ, नयाँ ढङ्गले पार्टी निर्माण कसरी गर्ने र आन्दोलनलाई नयाँ ढङ्गले कसरी अगाडि लगाउने भन्ने बारेमा हामी नयाँ ढङ्गले बहस छलफललाई ओपन गर्छौँ र ती विधान महाधिवेशनमा पारित भएको विचारबाट पनि दिशानिर्देश भइसकेको छ। त्यसबाट निर्देशित हुँदै हाम्रो नेतृत्व बन्छ। त्यो नेतृत्वले अब तिनी विचारमा आधारित हुँदै पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्दै अगाडि बढ्छ। जस अबको एमाले भनेको अझ सुदृढ, अझ सङ्गठित, अझ परिष्कृत चाहिँ हुन्छ भन्ने जनताले चाहिँ बुझ्दा एकदम बिल्कुल त्यही हो। धेरैलाई अलिकति चासोको विषय पनि छ अहिले यो महाधिवेशन पछि चाहिँ अबको अध्यक्ष भनेको पनि केपी शर्मा ओली हो। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यो कुरालाई चाहिँ? यद्यपि महाधिवेशनको अब सर्वोच्च निकायमा छलफल भएर टुङ्गो हुन, हाम्रो औपचारिक टुङ्गो हुन त बाँकी नै छ। अहिले नै भन्नु त्यसको सुप्रिमेसीलाई इग्नोर गरे जस्तो पनि हुन्छ। तर सामान्यतः के देखिन्छ भन्दा आजको नेसनल पोलिटिक्सले नेकपा एमालेलाई जुन एउटा पृथक पोलमा उभिएको छ, त यो पृथक पोलमा एउटा पृथक दुईवटा पोल छन्, नेसनल पोलिटिक्सका दुईवटा पोल छन् होइन भनिरहेको छु। त यो दुईवटा पोल छन्, त एउटा पोलमा नेकपा एमाले छ, जुन नेकपा एमालेलाई केपी ओलीले नेतृत्व गर्नुभएको छ। त्यो नेकपा एमालेको पोलका एजेन्डाहरू के हुन् त भन्दा पोलिटिकल स्टेबिलिटी, आर्थिक विकास र समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता, सामाजिक सद्भाव र अराजकताको अन्त र देश बनाउने सपनाहरू, यी एमालेले लिड गरेको पोलका एजेन्डा हुन्। अर्कोतिर के देख्नुहुन्छ तपाईँ? संविधान, कानुन, मूल्य मान्यता विपरीत, सिद्धान्त विचारका नमिल्नेहरू एक ठाउँमा जम्मा भएका छन्,
सत्ता स्वार्थको गठबन्धन र पोलिटिकल स्टेबिलिटीको जो आज अपरिहार्य आवश्यकता हो त्यसलाई माथि ह्यामरिङ गर्ने त्यस्ता तत्त्वहरू, त्यस्ता प्रवृत्तिहरू, त्यस्ता पात्रहरू त्यहाँ छन्। एक। दोस्रो कुरा के हो भन्दा आर्थिक विकास र समृद्धिमा बाधा पुर्याउने। मैले दुईवटा मात्रै उदाहरण दिने गरेको छु, धेरै छन् यस्ता उदाहरणहरू। तपाईँ भन्नुहोस् 1400 रणनीतिक महत्त्वका सडकहरू एकै दिन शिलान्यास भएर प्रारम्भ भयो, टेन्डर लाग्यो, प्रारम्भ भयो। यो गठबन्धनको परमादेशबाट गठन भएको गठबन्धनको सरकारले ती रणनीतिक महत्त्वका सडकहरूको सबै योजना क्यान्सल गर्यो। मैले के भन्नु त्यो धेरै छ। जस्तो हस्पिटलहरू 350 भन्दा बेसी हस्पिटलहरू हामीले जो शिलान्यास एकै दिन गरेका थियौँ, त्यो चाहिँ केपी ओलीको नेतृत्वको सरकारमा त्यो भएको थियो। त्यो अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक युगीन महत्त्व राख्ने कुरा थियो। ती अस्पतालहरूमा उपचार गर्न त एमालेका मान्छे मात्रै त जाँदैन थिए नि, ती प्रचण्डका मान्छे पनि जान्थे होलान्, ती काङ्ग्रेसका मान्छे पनि जान्थे होलान्। त भन्दाखेरि यो दुईवटा अत्यन्त संवेदनशील दृष्टान्त मैले दिएको। यस्ता तमाम कुराहरू छन्। मैले के भन्न चाहेँ भने त अहिले हतारो के छ त भन्दा हतार सबभन्दा पहिले राजनीतिक नियुक्तिहरू कहाँ राजदूत नियुक्तिको कुराहरू त्यसमा छ। अरू मुलुक विकास गर्ने विषयहरूप्रतिको रुचि छैन। तपाईँ हेरिरहनु भएको छ। त्यस कारणले मेरो भनाइ के हो भने अबको नेतृत्व भनेको चाहिँ एमाले सम्हाल्छ र एमाले राष्ट्रियताको विषयलाई र समग्र जुन समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा छ त्यो पुरा गर्नका लागि चाहिँ एमाले नै चाहिन्छ र त्यस्तै खालको नेतृत्व आउँछ भन्नुभयो। होइन, त्यसमा बिल्कुल त्यो सही हो। किनभने देखियो नि त काङ्ग्रेसले के गर्छ, माओवादीले के गर्छ, चोइटेर जानेहरूले के गर्छन् त्यो त देखियो। एमाले मैले भनिहालेँ आर्थिक विकास र समृद्धिका एजेन्डाहरूमा, पोलिटिकल स्टेबिलिटीको एजेन्डामा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको एजेन्डामा, समाजमा अराजकता अन्त गर्ने र सामाजिक सद्भाव कायम गर्ने एजेन्डामा, देश विकास गर्ने सपनाहरूका एजेन्डामा हामी त ती चिजमा अगाडि बढ्न चाहन्छौँ, ती चिज बोकेर अगाडि बढ्न चाहन्छौँ। तिमी गठबन्धनकारीहरू के गर्छौ हेरिरहनु भएको छ। मैले भन्नै परेन। राष्ट्रिय स्वाभिमान एउटा मात्रै दृष्टान्त, जयसिंह धामीलाई भारतीय सुरक्षाकर्मीले तुइन चुडाएर महाकालीमा खसाएर मारे। त्यति पाशविक ढङ्गको त्यो जुन अपराधिक काम भयो त्यसको बारेमा भारतसित लडाइँ गर्ने कुरा गरे होइन, तर त्यसप्रति डिप्लोमेटिक नोट त पठाउन सकिन्थ्यो नि। यहाँभन्दा नालायक के हुनसक्छ? आज देख्नुहुन्छ यो अर्थमन्त्री के भन्दैछन्, अब विभिन्न ठाउँमा लगानी गर्नको लागि सम्पत्तिको स्रोत खोल्नु नपर्ने, कालो धन जहाँ जहाँ थुपारिएको छ त्यो सबै स्रोत नखुलाइकन पनि प्रयोग गर्न पाउने। यसका के इम्प्याक्ट हुन्छन्, यो धेरै डरलाग्दो कुरा हो। भनेपछि संविधानको रक्षा, कानुनको परिपालनमा चाहिँ नेकपा एमालेकातिर, कानुन ध्वस्त गर्नेतिर चाहिँ गठबन्धन छ भन्न खोज्नु हो नि त, देखिरहेको छ। त्यसकारणले अब तपाईँ भन्नु यति निर्लज्ज जस्तो एउटा मात्रै दृष्टान्त, हिजो दल त्याग सम्बन्धमा एउटा अध्यादेश केपी ओलीले संसद नभएको बेलामा अध्यादेश के हो त भन्दा 40% कार्य समितिमा र 40% वा दुईटै थियो। पहिले 72 सालमा संविधान जारी हुनुभन्दा पहिले वा थियो 40% कार्य समितिमा वा त्यो प्रतिनिधि सभामा 40% भन्ने थियो। पछि संविधान जारी भइसकेपछि त राजनीतिक दल सम्बन्धी व्यवस्था के भयो त भन्दाखेरि त्यो चाहिँ राखियो, दुईटै अनिवार्य। त्यसले अब एउटा व्यावहारिक रूपमा अप्ठ्यारो के पार्यो भन्दा अब राजनीतिक दलहरूभित्र त तमासा भयो। तमासा के हो भन्दा केन्द्रीय कार्य समितिको सङ्ख्या केलाई मान्ने, कतिलाई मान्ने। मान्नु 100 चुनिएको छ, बाटाबाट थपिया छ, 8000 को केन्द्रीय कमिटी बनाउँछ, 4000 को केन्द्रीय कमिटी बनाउँछ, 2000 हिँड्दै एकता एकीकरण भयो भनेर मिसाइदिया छ। अनि दुईटैलाई अनिवार्य गर्ने बित्तिकै मान्छेहरूले राजनीतिक रूपमा छनौट गर्ने कुरामा त अवरोध सिर्जना भयो। त्यसकारणले वा भनिदिउँ आइदर अर त्यसो गर्नुपर्छ भनेर ल्याएको चिजलाई भयङ्कर त्यसमा आरोपित गरेर यो चाहिँ अनेक खालका कुराहरू गरिएर त्यसलाई त विड्र गराउनु पर्ने स्थिति भयो होइन। तर अहिले निर्लज्जताका साथ एमालेलाई विभाजन गर्नको लागि पुष्पकमल दाहाल, शेरबहादुर देउवा र मुख्यतः सभामुख अग्निप्रसाद सापकोटा
मिलेर के गरे त भन्दाखेरि एमालेलाई विभाजन गर्नको लागि माधव नेपाललाई के सहज हुन्छ, कति सङ्ख्या राखिदिँदा सहज हुन्छ, कति राख्दा 30 राख्दा हुन्छ कि बहुमत होइन, फुटेको वैधानिकता लेजिटिमेसी 30%, 25%, 20%, 15%, 10% राख्न तत्पर र यसरी त्यो वा राख्ने र प्रतिशत 40 को साटो 20 इतिहासको कटघरामा उभिएर प्रचण्ड र शेरबहादुर अग्नि सापकोटाले जवाब दिनुपर्छ पर्दैन। म त भन्छु यो एमालेलाई विभाजन गर्ने अपराधपूर्ण काम गरेका छन्, यसको हिसाब एक दिन हुन्छ। हामी नेतृत्वकै कुरा गर्दै थियौँ, तपाईँले भन्नुभयो अब यसलाई चाहिँ मेन भनेको सर्वोच्च निकाय हो यो महाधिवेशन भनेको, यसलाई चाहिँ त्यो महाधिवेशनमा नपुग्दै चाहिँ यसरी हुन्छ भनेर चाहिँ त्यसलाई ठ्याक्कै नभनिहालौँ भन्ने हिसाबले अलिकति तपाईँले राख्न खोज्नुभयो त्यसलाई। होइन, मैले त यस्तो नि पहिले नै हाम्रो कृपया तपाईँले के बुझ्नुहोस् भने हाम्रो पार्टी नेकपा एमाले अरू कतिपय राजनीतिक पार्टीहरूको जस्तो मेरो उम्मेदवारी यस्तो उस्तो भनेर घोषणा गरेर हिँड्ने हाम्रो संस्कार पनि होइन, चलन पनि होइन। हामी एउटा विधि प्रक्रियामा चल्छौँ। ठाउँ आएपछि, बेला आएपछि विधि प्रक्रियाले निर्देशित गरे अनुरूप चल्छौँ। त्यो भनेको के हो भने महाधिवेशनको हलमा हामी सल्लाह सहमतिबाटै जान्छौँ, भएन भने प्रतिस्पर्धा गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसबेला हामी महाधिवेशनमा उपस्थित हुने प्रतिनिधिहरूले आफ्नो विवेक पुर्याएर सबै कुरा गरिहाल्नुहुन्छ। विधान महाधिवेशनले एउटा एकताको सन्देश दियो र एउटा कुरा भर्खरै हिजो भर्खरको मात्रै निर्णयलाई पनि हेर्दाखेरि काङ्ग्रेसले पनि के भनिरहेछ भन्दा पारित त भएको छैन उहाँहरूको, तर काङ्ग्रेसमा के प्रस्ताव आएको छ भन्दा नेतृत्वको महाधिवेशन र नीतिको महाधिवेशन चाहिँ छुट्टै गर्नुपर्छ भन्ने आएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? होइन, यसमा हामीहरू राजनीतिक पार्टीहरू एकअर्काले गरेका अभ्यासबाट पनि सिक्न सक्छौँ, त्यसमा कुनै ठुलो कुरा भएन। राजनीतिक पार्टीहरूले परिपक्वता प्राप्त गर्नुपर्छ। परिपक्वता भनेको कुनै किताब पढेर मात्रै हुँदैन, आफ्नै अभ्यासबाट पनि परिपक्वता प्राप्त हुन्छ। अरूका अभ्यासहरूबाट पनि हामी सिक्न सक्छौँ, त्यसमा केही कुरा भएन। हामी राजनीतिक पार्टीहरू काङ्ग्रेस होस् या अरू पार्टी राम्रा कुराहरूबाट सिकेर अगाडि बढ्ने कुरा स्वागतयोग्य कुरा हो। हामीले चाहिँ एमालेहरूले चाहिँ वास्तवमा नेतृत्व चयन गर्ने महाधिवेशन अलग्गै र नीति पास गर्ने, त्यसो हुँदाखेरि तुलनात्मक रूपमा नीतिमा बहस छलफल केन्द्रित हुन्छ र अलि मेच्योर ढङ्गले निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्यो हो। जे होस्, त्यसलाई चाहिँ स्वागतयोग्य कदम भन्नुहुन्छ। समग्रमा चाहिँ एमालेको यो 14औं महाधिवेशनले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई? हामीले जे मुद्दा उठाएका थियौँ हिजोदेखि, मैले अघि भने आर्थिक विकास र समृद्धिको मुद्दा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मुद्दा, समाजमा सद्भाव कायम राख्ने र समाजको अराजकता अन्त गर्ने मुद्दा, देश विकास गर्ने सपनाहरूको मुद्दा, यिनी मुद्दाहरूलाई हामी थप प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ। दोस्रो कुरो, पार्टीलाई विचारमा थप सुस्पष्ट, सङ्गठनमा थप सुदृढ बनाउँछौँ, नेतृत्वलाई थप जनताको बिचमा, कार्यकर्ताको बिचमा स्थापित ढङ्गले अगाडि बढाउँछौँ। सो नेकपा एमालेका तमाम नेता कार्यकर्ता र समग्र देशवासीलाई चाहिँ यो महाधिवेशनको पूर्व सन्ध्या नै भनौँ, अब कति धेरै दिन पनि बाँकी नै छैन होइन, के भन्न चाहनुहुन्छ अन्तिममा? मैले अघिदेखि भन्दै आएँ कि आज यो एमालेको महासचिवको नाताले मात्रै मैले बोलिरहेको होइन, एउटा देशभक्त नागरिक, देशलाई माया गर्ने, जनताको पक्षमा काम गर्नुपर्छ भन्ने मान्यता राख्ने एउटा नागरिकको नाताले म के भन्न चाहन्छु भने नेसनल पोलिटिक्सको जो सिनेरियो छ अहिले देखा परेको छ, दुईवटा पोलमा जो पोलराइज भएको छ, एउटा पोल जुन पोललाई एमालेले लिड गरेको छ त्यो पोलको वरिपरि गोलबन्द हुनुपर्ने, त्यो पोलसित गाँसिएका पोलिटिकल एजेन्डाहरूलाई हामीले अगाडि बढाउनु पर्ने जरुरी छ, त्यसको पक्षमा दृढतापूर्वक उभिनुपर्ने जरुरत छ। ती कुनै एमालेका मान्छे विषय मात्रै होइन, मैले अघि पनि भने देश विकास गर्ने कुरा, देश विकास गर्ने सपनाका कुरा, राष्ट्रिय स्वाभिमानका कुरा, ती हाम्रा मात्रै कुरा होइनन्, एमालेका मात्रै कुरा होइनन्, ती सबैका साझा मुद्दा हुन्। त्यस कारणले आजको राष्ट्रिय आवश्यकता के हो भने देशलाई माया गर्ने, जनताको हित चाहने हरेक नागरिकहरूले नेसनल पोलिटिक्सको यो पोलको वरिपरि गोलबन्द हुने, यसलाई सुदृढ गर्ने र यसलाई निर्णायक ठाउँमा पुर्याउने, नेतृत्वदायी ठाउँमा पुर्याउने यो ऐतिहासिक अभिभार पुरा गर्नुपर्छ, त्यसमा सहयोग पुर्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अन्तिममा केही छ? केही छैन, ठिक छ, तपाईँले जिज्ञासा राख्नुभयो, मैले तपाईँले राख्नुभएको जिज्ञासाका आधारमा केही भनाइराखेँ। धन्यवाद। यहाँलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।